स्थानीय विकास हेर्ने महानुभावहरू पनि यहाँ उपस्थित हुनुभएको छ। विशेष अतिथिका हाम्रो कार्यक्रम 2 सेसनमा अगाडि बढ्नेछ। पहिलो सेसनमा उद्घाटन लगायत केही मन्तव्यहरू के हो त भाषा, मातृभाषा के हो, शिक्षा र सरकारी कामकाजहरूमा यसलाई के कसरी प्रयोग गर्नुपर्छ र त्यसको चाहिँ स्थिति नेपालमा के छ, विश्व स्तरमा प्रयासहरू के छन् भन्ने कुरा यसमा छलफल हुनेछन्। यहाँहरूसँग दोस्रो सेसनमा हामी प्रश्नोत्तर, अन्तर्क्रिया र प्रयोगात्मक कामहरू गर्नेछौँ जुन फिल्डमा हामीले गर्नुपर्नेछ। यिनै कुराहरू राख्दै म यहाँहरूलाई फ्याफुल्ला जुजोलोपा भन्न चाहन्छु। मेरो चाहिँ तामाङ भाषा हो मातृभाषा, त्यो हिसाबले म फेरि यहाँलाई स्वागत गर्न चाहन्छु। अब मातृभाषा शिक्षाको कुरा सन्दर्भ आजको हो र हामी त्यो कुरालाई अत्यन्तै त्यस अर्थमा हामी खुसी छौँ। हाम्रो स्थानीय सरकार प्रमुख रमेश महर्जनज्यू लगायत उहाँको टिम यहाँ हुनुहुन्छ। हामीले अहिले स्थानीय रूपमै सरकार प्राप्त गरेका छौँ, त्यसैले अबका दिनहरू अत्यन्तै आशावादी र गर्न सक्ने अवस्था वातावरण तयार भएको छ। उहाँहरूको प्रतिबद्धतासँगै हामी अब सरस्वती यसको बारेमा यसलाई संयोजन गर्दै रहनुभएको सिद्धिबहादुर महर्जनज्यूले यसलाई संयोजन गर्नुभयो र यो कीर्तिपुर नगरपालिकाभित्र भाषिक स्थिति के छ र भाषिक विज्ञको हिसाबले यहाँको स्कुलहरूमा कसरी जान सकिन्छ, छोटोमा आफ्नो विचार राख्नको लागि म यो कार्यक्रमको भाषा विज्ञको रूपमा जिम्मेवारी पाउनुभएका उपप्राध्यापक सानोटिमी क्याम्पसका सिद्धिबहादुर महर्जनज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन म ड्यासमा यहाँ मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मातृभाषा शिक्षा भन्ने बित्तिकै के होला कसो होला भन्ने कुरा हुन्छ र मलाई के लाग्छ भन्दा नेवार भाषा त स्नातकोत्तरसम्म पढाइ हुने केन्द्रीय विभाग पनि छ। त्यस अर्थमा यहाँहरूलाई भाग्यमानी यदि त्यसलाई मान्ने हो भने, भाग्यलाई विश्वास गर्ने पनि यहाँहरू भाग्यमानी हुनुहुन्छ। अब तामाङ भाषाको हेर्ने हो भने विश्वविद्यालय त केही स्कुलै छैन, कतिपय भाषाको त बग्दै छैन, त्यस्तो छ। त्यो कुराहरू उहाँले उठाउनु भयो वास्तवमै। अब के पढाउने, के हो मातृभाषा भनेको, अब सरकारीमा पढाउने कि के अरे प्राइभेटमा पढाउने कि यो कुरा पछि छलफल गरौँला। बच्चाहरूलाई बुझ्दै बुझेनन् पढाएको भने कुन अब बुझाउने साधन भनेको भाषा हो। त्यस कारण त्यो भाषा बुझ्ने हुनुपर्छ भन्ने तर्क हो यो चाहिँ। त्यसकै बारेमा हामी पछि छलफल गर्ने छौँ। म वक्ताकै क्रममा छौँ। अहिले पाठ्यक्रम विकास केन्द्र नेपालको यो सङ्घीय शासन अनि हाम्रो घर नजिकै भेटिने सरकार पनि आइपुगेको छ, शासन पनि नजिकै सरकार छ। तपाईँहरूले यो सरकार, यहाँको मुख्यमन्त्री भनेको हाम्रो प्रमुखजी हुनुहुन्छ, उहाँ यहाँको सरकार प्रमुख हो, नजिकै भेट्नुहुन्छ, जनता नजिकै छ। त्यो हिसाबले पनि अब के कसो गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। योभन्दा अगाडि म चाहिँ नेपालमा मातृभाषामा के कुरा भएको छ त, जस्तो विषय पढाउने सन्दर्भमा एउटा विषय चाहिँ तल्लो क्लासहरूमा पढाउने भनेर पाठ्यक्रम विकास केन्द्रले योभन्दा अगाडि करिब 25 भाषा होला पाठ्य पुस्तकहरू तयार भइसकेका छ। कतिपय ठाउँमा चाहिँ पढाइ पनि भइरहेछ। तर यति गाह्रोसँग खोज्नु पर्ने रहेछ कि मैले आफ्नो अध्ययनको क्रममा तामाङ भाषाको पढाइ भएको विषय पढाएको 5 विषय पढाएको स्कुल खोज्न 5 महिना लाग्यो मलाई। त्यो न शिक्षा मन्त्रालयमा रेकर्ड छ, न कहाँ छ, आफूले खोज्दै तयाना सर पनि गर्दै हुनुहुन्छ पिएचडी। धेरै गाह्रो रहेछ। त्यस कारण त्यसरी खोज्नुपर्ने अवस्था रहेछ। भनेपछि त हाम्रो कार्यान्वयन चाहिँ अत्यन्तै फितलो छ। अब आशा छ नयाँ सरकारसँग सँगै मातृभाषाको संरक्षण, सम्वर्धन, शिक्षाको कुरा स्थानीय सरकारले अत्यन्तै चासो लिएको अवस्था चाहिँ हुन्छ भन्ने छ। यस क्रममा पाठ्यक्रम विकासको केन्द्र अहिले भर्खरै मातृभाषा शिक्षा सम्बन्धी कुरा राखेर यो राष्ट्रिय पाठ्यक्रम फ्रेमवर्क भन्ने हुन्छ त्यो बनाउँदै हुन्छ उहाँले। अब के छ त यो दिशामा भोलि पाठ्यक्रम विकास केन्द्रको भूमिका के, भाषा आएको के त्यहाँ लेखा रहेछ, भाषा आएको सिफारिस अनुसार हामी गर्नेछौँ भनेर पाठ्यक्रम विकास केन्द्रको त्यो फ्रेमवर्कमा लेखिया छ। र अनि स्थानीय निकायले पनि सहकार्य गरेर स्थानीय निकायको अनुसार गर्नेछौँ, निर्णय अनुसार भन्ने पनि छ। त्यो विषयमा आफ्नो पाठ्यक्रम विकास केन्द्रको तर्फबाट मातृभाषा शिक्षा सम्बन्धी आफ्नो मन्तव्य, छोटो मन्तव्य राख्नको लागि पाठ्यक्रम विकास केन्द्रका मातृभाषा शिक्षा शाखाका उपनिर्देशक विष्णु अधिकारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। हुनेछ अपेक्षा पनि गर्छु। मातृभाषा शिक्षाको सन्दर्भमा पछि कुरा गरौँ हामी। के हो यसको प्राविधिक कुरा, के हो धेरै मातृभाषाको कुरा उठ्दाखेरि विषय पढाउने हो कि अथवा बोलेर पढाउने हो कि अथवा त्यो पढाउँदाखेरि अङ्ग्रेजी बिग्रिने हो कि नेपाली बिग्रिने हो कि सन्तानै बिग्रिने हो कि भन्ने यो हामीसँग थुप्रै भ्रमहरू छन्।
त्यो भनिराख्दाखेरि त्यसमा हामी छलफल गरौँला नि, हुने नै छ। अब राष्ट्रिय पाठ्यक्रम विकास केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप बनायो, पाठ्यक्रम स्थानीय पाठ्यक्रम कसले बनाउने भन्ने कुरा उठ्न सक्छ, स्थानीय सरकारले बनाउन पाउँछ भन्ने कुरा आएको छ। भाषा आयोगले के गर्ने, अध्ययन गरेर यस्तो छ है गर्न सक्ने भनेर भन्ने, अरू शिक्षकलाई तालिम कार्यान्वयन कसले गर्ने, स्थानीय सरकारले गर्ने, यो चरणमा हामी पुगिसकेछौँ। हिजो केन्द्र सरकारले हामी भन्ने गर्थ्यौँ हामीले प्राविधिक कामहरू गर्न सक्छौँ र त्यसमा गर्ने दायित्व हाम्रो रह्यो, सबै कार्यान्वयन शिक्षक घोषणा गर्ने। अब मातृभाषा इङ्ग्लिस छान्ने कि नेपाली छान्ने कि नेवार भाषा छान्ने माध्यम, त्यो पनि स्थानीय निकायकै अधिकारभित्र पर्दछ। यी कुराहरूको स्मरण गर्दै म पुनः आदरणीय भाषाविज्ञहरूको मन्तव्यको क्रमलाई निरन्तरता दिन थाकिसक्नुभयो। पक्कै पनि उहाँले भन्नुभयो जस्तै भाषा नहुने हो भने त्यो जाति हुन्छ कि हुँदैन, त्यो भाषै बोल्न जान्दैन भने त्यो जाति भनेर उसले गर्व गर्न सक्छ कि सक्दैन। अनि त्यो मातृभाषाको केमा शिक्षा कसलाई भन्ने कहिले प्रश्न उठ्छ। जसले अरू भाषा बुझ्दैन उसलाई साधारण भाषामा त्यो भन्ने गर्दो रहेछ, भाषै बुझ्दैन भने बुझ्ने भाषामा बताउनुपर्छ भन्ने गर्दो रहेछ। मैले समय दिन चाहिनँ। अब यसपछि पुनः हामी वक्ता मन्तव्यकै क्रममा छौँ। यसपछि नगर शिक्षा समितिका तर्फबाट प्राध्यापक डाक्टर रामकृष्ण महर्जनज्यूलाई मातृभाषा शिक्षा सम्बन्धी आफ्नो विचार राख्नको लागि म धन्यवाद। प्राध्यापक डाक्टर रामकृष्ण महर्जनज्यू, उहाँले विगतमा पनि मातृभाषा शिक्षा सम्बन्धी राष्ट्रिय स्तरमा थुप्रै अध्ययनहरू गरेर यस सम्बन्धी यथार्थलाई पत्ता लगाउनु भएको छ, हामी सामु ल्याउनु पनि भएको छ। र उहाँले जाँदै भन्नुभएको छ वास्तवमा मातृभाषा शिक्षा भन्ने बित्तिकै कुनै भाषा लिने कुनै छोड्ने भन्ने होइन, सबैलाई सँगसँगै लाने आवश्यकता छ भन्ने कुरा हो। वास्तवमा यथार्थमा त्यही भइरहेको पनि छ। मैले पढ्दाको इङ्ग्लिस भनेको नेपालीमा पढायो, इङ्ग्लिसलाई नेपालीमा पढायो। अहिले पनि नेपालमा धेरै हेर्नुहोस् त्यो इङ्ग्लिसलाई पढाउने माध्यम भाषा चाहिँ नेपाली हो क्या। त्यस्तै अरू विषयहरू पढाउँदैन सानो बच्चा जसले घरमा मैथिली बाहेक जानेकै छैन अथवा तामाङ बाहेक जानेकै छैन, नेवार बाहेक जानेकै छैन भने पहिलोचोटि उसको मिस र सरले उसकै भाषामा बताएका स्कुलहरू यहाँ धेरै छन्, सिकाएको स्कुलहरू। भाषिक शिक्षा हो अथवा मातृभाषामा शिक्षण त्यो पनि हो। त त्यस कारण घोषणा गरेर पुरै अरू बिहान गरेर जाने भन्ने अति सबैतिर सर्वत्र बर्जायत भन्छ, त्यो अतिबाट त जानु हुँदैन होला। त्यस कारण त्यो अतिले गर्दा कता यहाँ भ्रम हुने गरेको छ। म फेरि वक्तालाई नै जोड्ने क्रममा छु। यसपछि नेवार भाषा केन्द्रीय विभागका विभागीय प्रमुख डाक्टर नेवार भाषा भने मैले नेपाल भाषा पनि भन्ने गर्नुहुन्छ यहाँले, तर जनगणनामा नेवार भाषा छ। त्यसका विभागीय प्रमुख डाक्टर ओम कारेश्वर श्रेष्ठज्यू, उहाँ भाषा आयोगमा पनि भाषाविज्ञ रोस्टरमा सूचीकृत हुनुहुन्छ। उहाँलाई छोटोमा आफ्नो मन्तव्य राख्नु हुनको लागि म अनुरोध गर्छु। धन्यवाद। नेपाल भाषा केन्द्रीय विभाग त्रिवेणी कीर्तिपुरका विभागीय प्रमुखजीलाई मैले हेरेरै पढेँ, यता हेर्दा नेवार देख्छु, यता हेर्दा नेपाल देख्छु, त्यहाँ गडबडी मच्यो। यो दनुवारमा त्यस्तो हुने हो, एउटाले भन्छ हामीलाई धोने भन्ने, अर्काले भन्छ हामीलाई दनुवार भन्ने। तर भाषा अब केन्द्रीय विभाग चाहिँ नेपाल भाषा नै हो। यो कस्तो हामी भाषा आएर कहिले अप्ठ्यारो पर्छ, गुरुङ र तमुङमा त्यस्तै छ। यो मैले अहिले पढ्दाखेरि सच्याएरै पढेँ, योभन्दा बढी भन्नु पर्दैन। अब यसपछि उहाँले अत्यन्तै आफ्ना वैयक्तिक जीवनको भगाइदेखि संस्थागत रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै र एउटा मातृभाषी भाषीको तर्फबाट आफ्नो विचार राख्दै अगाडि बढ्नुभयो। अब थुप्रै विवादका कुराहरू आए, विवादमै अल्झियो र मातृभाषाको यत्रो वर्षसम्म देखिने उपलब्धि के हो भन्ने कुरा प्रश्न उठेको छ हामी माझमा। अब चाहिँ त्यो उपलब्धि खोज्दै ठिक्क बेला आइपुग्यो जस्तो लाग्छ। हिजो चाहिँ सरकारले गरेन, यहाँ त्यो केन्द्र सरकारले गरेन, पाठ्यक्रम बनाएर बजेट दिएन, शिक्षक दिएन, केरी पठाउने, हाम्रो भाषालाई चाहिँ स्थान नै दिएन, अरू भाषाले स्थान पायो भनेर हामीले भन्ने गरेका थियौँ। आज त सरकार हाम्रै अगाडि छ। आज यहाँ हुनुहुन्छ रमेश सर, महर्जनज्यू हुनुहुन्छ, यहाँको सरकार उहाँ हो। अब यहाँ मातृभाषामा के कसरी शिक्षा हुन्छ भन्ने कुरा, प्राविधिक सहयोगहरू बाहिरबाट आउला, भाषा आयोगले सिफारिस उहाँलाई बुझाउनेछ। अब यसपछि अध्ययन गरेर त्यसको कति कार्यान्वयन गर्ने कुरा स्थानीय सरकारमै रहन्छ। त्यसो भन्दै गर्दा केन्द्रीय नीतिहरू
आफ्नो ठाउँमा रहला। हामी के कुरामा आशावादी छौँ भन्दा अब यो अध्ययनपछि कीर्तिपुरको कुन कुन स्कुलमा, निजी होस् सरकारी सामुदायिक स्कुल होस्, कहाँ कुन भाषाका कति विद्यार्थी छन्, तिनीहरूले आफ्नो भाषा बोल्छन् बोल्दैनन्, यदि जान्दैनन् भने एउटा बच्चाले पढाएको कुरा जो नेवारीको रहेछ, तामाङको रहेछ अथवा कुनै अर्को भाषाको रहेछ 5 वर्ष पढाएर सोच्छौँ, तर उसले त्यो नेपाली र अङ्ग्रेजी बुझ्दै बुझिन के पढायो त? हाम्रो छलफल विषय त्यही त हो। त्यो एउटा मान्नुहोस्, एउटा तपाईँ हामी एउटा सेवक आयो नेपाल सरकार कहाँ गयौँ, हामीलाई नेपाली र इङ्ग्लिस बोल्न आएन, आफ्नो भाषामा सरकारलाई भन्यो, डक्टरलाई भन्यो। डक्टरलाई भन्दाखेरि डक्टरले बुझेन, औषधि चाहिँ के दियो त? हामीले अहिले पढाएको जस्तै जसले नेपाली जानेकै छैन, नेपाली के अरे नेपाली र अङ्ग्रेजीमा पढाइरहेको छ भने त्यो बच्चाको हालत के भयो होला विचार गरौँ न। त्यही हो। त्यसकारण यो प्रत्येक स्कुललाई घोषणा गर्ने कार्यक्रम होइन कि त्यो एउटा बच्चाले बुझ्छ। जस्तो सुदूरपश्चिमको सुर्खेततिर हामीले हेऱ्यौँ, एउटा उदाहरण सेयर गरौँ, अलिक कन्सेप्ट क्लियर गरौँ भनेर। हजुर, भनेपछि त्यो बच्चाको लागि चाहिँ भाषिक रूपमा हामीले गर्ने भन्ने मेयर साहबलाई अहिले उहाँको प्रतिबद्धताको लागि अलिकति यो कन्सेप्ट के हो त भन्दा मैले यसो गरेँ, प्रत्येक बच्चालाई बुझ्ने भाषा हुनुपर्छ भन्ने हिसाबमा हाम्रो मेयर साहबलाई म अनुरोध गर्ने क्रममा छु। यसमा म अब भाषा आयोगले अध्ययन गर्ला, सिफारिस गर्ला, नेपाल पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम प्रारूप बनाउला, सबै कुराहरू शिक्षक व्यवस्थापनदेखि लिएर माध्यम चयनदेखि लिएर यहाँ लागू गर्ने कुरा, प्रत्येक विद्यार्थीको लागि भाषिक अथवा सेवाग्राहीको भाषिक अधिकारको सुनिश्चितता गर्ने दायित्व अब स्थानीय निकायमा गएको छ। स्थानीय निकायको सरकारको रूपमा आज हामी कहाँ यस नगरपालिकाका प्रमुख रमेश महर्जनज्यू हुनुहुन्छ र आजको विशिष्ट अतिथि के अरे प्रमुख अतिथि व्यक्तित्व पनि हुनुहुन्छ र उहाँ भाषी नेपाल भाषा अथवा नेवार भाषी पनि हुनुहुन्छ। त्यो हिसाबले पनि कीर्तिपुर नगरपालिकाको भाषिक नीति के हुन्छ, शिक्षामा के कसरी जान सकिन्छ, उहाँ भाषा आयोगले के कस्तो सहकार्य र टेक्निकल प्राविधिक सहयोग गर्नुपर्छ र यतिका शिक्षक साथीहरू यहाँ हुनुहुन्छ, यो अनुसन्धान कसरी गर्छ र के गर्नुपर्छ, यो सम्बन्धी नीतिगत कार्यगत आफ्नो मन्तव्य सहित प्रतिबद्धता सहित यो कार्यक्रमको शुभकामना व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्छु। कीर्तिपुर नगरपालिकाका आदरणीय प्रमुख रमेश महर्जनज्यू, स्थानीय सरकार प्रमुख रमेश महर्जनज्यू, यहाँ कीर्तिपुर नगरपालिकाका प्रमुखजीले भाषा शिक्षा र अथवा स्थानीय तहबाट भाषिक योजनाहरू, नीतिहरू र कार्यक्रमहरू के हुनेछन् भन्ने आशयसहित आफ्नो विचारहरू, अमूल्य विचारहरू यहाँ राखिसक्नु भएको छ। भाषा आयोगको तर्फबाट उहाँको उपस्थिति, आफ्नो विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामी कार्यक्रमको पहिलो सेसनको अन्तिम क्षणमा पनि यसलाई प्राविधिक कुरामा गऱ्यौँ। त्योभन्दा अगाडि हामी 5 देखि 10